ঝুঁকে অভাগী মাটুকে অভাগী মাটুকে অভাগী মাটুকে অভাগী মাটুকে অভাগী أين كيف أصل يا؟ قاتل باكر راهي كبيو، ألي باتر راهي مبادرة؟ يكِي كاتل فرق مرا؟ قوّة جانغري بجّاب، تدي سامزاي بني ودينا. هاكي، آه، ولا، هاكي، آه. لا ओए माने हजुर प्रधान जी नमस्कार के हो तेरा बारे मा त नाना थरी हल्ला सुन्दै छु त के कुरा सुन्नु हो र त्यस्तो नचाहिने काम गरे जस्तो त लाग्दैन सूर्यलाई हत्केलाले छेकेर छेकिन्न भन्या जस्तै सत्य लुकाएर लुक्दैन माने के कुरा प्रधान जी स्पष्ट भन्नु न हेर माने हाम्रो शासनका विरुद्ध केही मान्छेहरू हुइया चलाउँदै हिड्या छन् रे त पनि तिनीहरुकै पछि लागेको छस रे भन्ने सुनेको छु मैले भगवान विष्णुले शासन गरे देशमा हामीलाई नपुग्दो के छ भन् त ह किन तिमीहरुका पछि लाग्नु पर्यो बुझिराख तिमीहरुलाई अप्ठ्यारो पर्दा म सधैं छु मलाई अप्ठ्यारो पर्दा तिमीहरु छौ वर्षौं देखि हामी मिलेर बसेको सम्बन्धमा दरार हाल्ने काम चाहिँ नगर त
ए बाबा कस्ता कस्ता मान्छे त जेलमा कुच्या छन् त को होस् र ह अफ्यारो पर्दा प्रधान ज्यू भन्दै मसित नआउनु फेरि जे भने राम्रोसँग सुन्नु अफ्यारो पर्दा पछान चाहिने अरु बेला चाहिँ अर्कैको कुरा थुली हुन्छ बरु ढिला पनि भइसक्यो जम घरतिर नबसम ल जम ल आइले उठाइ दिनु उ चप्पल नै छुट्यो मेरो त ला हिजो भर्खरै किनेको موسيقى
ما تا لاريكا هنا اجيب لك اوكي هيرتا انا كوكلي بني عارفه انا اون بارنا تا بكا اكا اودي غريكا لا لا جاو ما تا جانجو لا لا رانك سنغزا Thank you.
मामाले के गर्दैछ नि अचेल के इलेम पनि गर्छ कि पहिला जस्तै मिर्ग लखेटर मात्र हिड्छ के काम छ र तिनको लख लख डुल्यो रौसी खायो बाबासँग झगडा गर्यो अरू किन काम छ र त्यो पनि कहिल्यै नसुध्रिने भयो आमा खान पाक्यो अरे कति छिटो आगियो किन नआउनु पर्थ्यो हेर नआउनु अरू बिगारी अहिले यिनीहरू दाजु बहिनी पनि कुकुर बिराला जस्तै छन् भने आउन सबै बहिनीलाई टोक्कसी हाल्नुपर्छ मामा घरबाट केही ल्याइनस् नचलाइन यो आमाले हो के मलाई दिए पनि आमाले दिनु मलाई नै हो आमा लौ बिस्कुट खा खा खान्न म ما
मलाई आमाले जहाँ राख्न भनेकी थिइन् नि हो त्यही राखे हो बिर्सेर पो कतै राखिस् कि होइन मैले त्यही राखेको अरू कोही नपाएर यही गोजाङ्ग्रो भेट्यो होइन तिलैले राख्न दिनुलाई बुद्धि त यस्तो छ नि ओइ लो भन् तैँले त्यो तिलरी कसलाई लगाएर दिस् भन् त मैले कोहीलाई दिएको छैन अझ बढी बोल्छ अझ झुटो बोल्छस् लो भन् त तिम्रो यस्तै अहिलेसम्म विश्वास लागेको छैन त्यति राम्रो लोग्ने कसरी पाएँ भने त दिनभरि जुवा खेलेर आऊ होइन त जुवा छैन त्यो भाइ छिट्लो नि ढेँडो तेरो आँखा देखाएर मैले जुवा खेलेको आमा मैले देखेको हो
भयो नि त नखेल्नु अब भयो आज राति म सोचमा चुल्तेस होइन के भयो यसमा के हुने नि दिनभरि भाइलाई पिटेर धन्दै मारेन मोराले त होइन एकछिन बसौँ हो के बस्ने कुरा अरे अब यति त छ नि त्यो मेरो सकेर बसौँ न हुन त हो ल अहिले भने आउँदा नि ठिकै हो त्यसो भए त यहाँबाट मेलो मिला म तल गरामा गर्छु जान्छु एक्सन के गरे अलिक कुनाबाट खन न कहाँ खेतको बिचबिचबाट लिएर गए अनि कुलो भने के बाङ्गो टिङ्गो लाने कुरा हो र सिधै लानु परेन कुलो सिधा लानु पऱ्यो भन्दैमा खेतको बिचैबाट काट्न त भएन नि अनि तैँले भन्न खोजे कि मैले जानी जानी तेरो खेतको बिचबाट काटेको हो र हो त जानी जानी खेतको बिचबाट काटिरहेको छौ त ए भएको भएको झगडा नगरौ मिलेर काम गरौँ तिमी झगडा नगरौ है सधैँ त कुरा गर्छ कसले नचाहिँ त्यो कुरा कसले नचाहिँ त्यो कुराहरू खेतको भित्ता त्यति पर छ कुना कुनाबाट खने हुँदैन बिचैबाट लानुपर्छ खेतको धेरै न्यून खोज है मने अहिले म यो कोदालोले तेरो दाँत फक्लाक फक्लाक झारिदिन्छु म ल हेरौँ त भइसक्यो त ल ल हेरौँ त आज तेरो भुँडीबाट हावा निकाल्न सकिनँ भने मेरो नाम पनि माने होइन Mm-hmm.